नमस्कार सबैलाई। नमस्कार सर। नमस्ते। अब अस्ति हामीले च्याप्टर 1 हेरिरहेको थियौँ। च्याप्टर 1 मा के कुराहरू हेर्यौँ त्यसरी रिकल गरौँ, त्यसपछि अगाडि कन्टिन्यू गरौँला। अब हामीले च्याप्टर 1 मा चाहिँ इन्ट्रोडक्सन टु आरसी स्ट्रक्चर, अब रेनफोर्स कन्क्रिट स्ट्रक्चरको बारेमा हामीले इन्ट्रोडक्सन हेर्यौँ। अब त्यसपछि आएर हामीले चाहिँ डिजाइन मेथड्सका कुराहरू अलिअलि त्यहाँ गरेका छौँ। अब यसपछिका च्याप्टरमा गर्छौँ। अब त्यसमा हेरेको हामीले च्याप्टर 1 मा हेरेको कुराहरू चाहिँ अब पीसीसी को फाइदा के बेफाइदा के, पीसीसी को मेन एउटा बेफाइदा त्यसको टेन्साइल स्ट्रेन्थ कम हुन्छ कन्क्रिटको, त्यसलाई चाहिँ ओभरकम गर्नको लागि चाहिँ स्टिल राखेको हुन्छ कन्क्रिटमा, त्यो स्टिललाई हामीले रेनफोर्समेन्ट भन्छौँ भन्ने कुरा हेर्यौँ। त्यसपछि अब रेनफोर्समेन्टको रूपमा स्टिल बढी जसो प्रयोग गरिन्छ अथवा अरू कुनै मेटेरियल प्रयोग गर्नु पर्यो भने चाहिँ अथवा स्टिलै प्रयोग गर्दाखेरि के विशेषताको कारणले चाहिँ अब स्टिललाई चाहिँ रेनफोर्समेन्टको रूपमा प्रयोग गरिएको त्यो विशेषताहरू हेर्यौँ। त्यसमा के थियो, जुन मेटेरियललाई रेनफोर्समेन्टको रूपमा प्रयोग गरिएको छ त्यो मेटेरियलको टेन्साइल स्ट्रेन्थ चाहिँ सफिसियन्ट हुनु पर्यो। त्यसपछि आएर त्यो मेटेरियलको मोडुलस अफ इलास्टिसिटी हाई हुनु पर्यो। त्यसपछि आएर त्यो मेटेरियलले कन्क्रिटसँग राम्रो बोन्डिङ बनाउन सक्नु पर्यो। त्यो मेटेरियल ड्युरेबल हुनु पर्यो र त्यसपछि आएर त्यो मेटेरियलको चाहिँ डक्टिलिटी पनि हाई हुनु पर्यो। यी कुराहरू हामीले हेरेको थियौँ। अब यी सबै कन्डिसनहरू स्टिलमा सेटिस्फाई हुन्छन्, त्यही भएर स्टिललाई चाहिँ हामीले रेनफोर्समेन्टको रूपमा बढी प्रयोग गर्ने गरिन्छ। त्यसपछि आएर हामीले चाहिँ के गर्यो भन्दाखेरि दुईटा टर्म क्यारेक्टरिस्टिक लोड र क्यारेक्टरिस्टिक स्ट्रेन्थ भन्ने टर्म हेर्यौँ। अब क्यारेक्टरिस्टिक लोड र क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको चाहिँ हामीले सामान्य तरिकाले के बुझ्दा हुन्छ भनेदेखि डिजाइन गर्ने बेलामा स्ट्रक्चरमा कति लोड लाग्छ भनेर जुन लोडको भ्यालु लिन्छौँ त्यो भ्यालुलाई नै क्यारेक्टरिस्टिक लोड भनेर भनिन्छ भनेर बुझ्न सकिन्छ। अब क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको के भनेर बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले डिजाइन गर्दाखेरि चाहिँ मेटेरियलको स्ट्रेन्थ, जस्तै अब कन्क्रिटको स्ट्रक्चरको डिजाइन गर्दैछौँ त्यति बेला कन्क्रिटको स्ट्रेन्थ कति भनेर जुन भ्यालु हामीले प्रयोग गर्छौँ डिजाइन गर्ने बेला, त्यो भ्यालुलाई चाहिँ के भन्छ हामीले क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेर भन्ने गर्छौँ, कन्क्रिटको स्ट्रेन्थ कति भनेर। अब यो कसरी निकालिन्छ त्यो कुराहरू हामीले नर्मल डिस्ट्रिब्युसन कर्भ बनाएर ती कुराहरू देखाएको थियौँ। त्यसपछि आएर अर्को कुरा के हेर्यौँ भनेदेखि हामीले अब स्ट्रक्चरमा कति खालका लोडहरू लाग्छन् त्यो कुरा हेर्यौँ। अब स्ट्रक्चरमा लाग्ने डेड लोड, लाइभ लोड, विन्ड लोड, सेस्मिक लोड अथवा स्नो लोड, डिफ्रेन्ट खालका लोडहरू हुन्छन्। त्यहाँ चाहिँ हामीले के हेर्यौँ भनेदेखि ती डिफ्रेन्ट खालका लोडहरू चाहिँ हामीले कति लिने के गर्ने भन्ने कुराहरू चाहिँ कुन कोडबाट, अब लोडहरू त हामीले के गर्छौँ भन्दाखेरि डिजाइन गर्दाखेरि प्र्याक्टिस चाहिँ हामीले आफैले लोडहरू पत्ता लगाइराख्नु पर्दैन अथवा लोडहरू चाहिँ हामीले आफैले मेजरमेन्ट गरेर लिने होइन। लोडहरू चाहिँ कोडमा दिएको हुन्छ, यो ठाउँमा यति लोड लिने, यो ठाउँमा यस्तो खालको यति लोड लिने भनेर त्यो कोडमा जुन भ्यालु दिएको हुन्छ त्यो नै हामीले के गर्छौँ प्रयोग गर्ने गर्छौँ। त्यही भएर कुन कोडमा के भनेको छ त्यो कुरा हेर्यौँ। त्यसपछि आएर हामीले चाहिँ अर्को कुरा के हेर्यौँ भनेदेखि मेटेरियलको स्ट्रेस स्ट्रेन डायग्राम, कुन मेटेरियलको, कन्क्रिटको र स्टिलको, कन्क्रिटको र स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम हेरियो। स्ट्रेस स्ट्रेन डायग्राम कस्तो खालको हुन्छ त्यो बनाइयो, त्यो बनाएर त्यसको बारेमा अलिअलि डिस्कसन गरियो। यति कुराहरू हामीले योभन्दा अघिल्लो च्याप्टरमा हेर्यौँ। अब यसपछि च्याप्टर नम्बर 2 छ वर्किङ स्ट्रेस मेथड अफ डिजाइन भनेर। अब यो वर्किङ स्ट्रेस मेथड अफ डिजाइन, अब डिजाइन गर्ने मेथड हाम्रो 3टा मेथड छ। एउटा चाहिँ वर्किङ स्ट्रेस मेथड जुन चाहिँ अब अहिले हेर्न गइराखेको छौँ र योभन्दा अघिल्लो सेमिस्टरमा हामीले चाहिँ स्टिलको डिजाइन गर्दाखेरि यही वर्किङ स्ट्रेस मेथडबाट डिजाइन गरेको थियौँ। त्यसपछि आएर अर्को मेथड अफ डिजाइन भनेको अल्टिमेट स्ट्रेस मेथड। अब यो अल्टिमेट स्ट्रेस मेथड चाहिँ
डिजाइनको लागि त्यति धेरै प्रयोग चाहिँ हुने गरेको छैन। यो चाहिँ जस्ट थ्योरिटिकली मात्र डेभलप भएको छ यसको आफ्नो ड्रब्याकहरूको कारणले। त्यसपछि आएर अर्को छ लिमिट स्टेट मेथड। लिमिट स्टेट मेथड चाहिँ अहिलेको चाहिँ सबभन्दा बढी पपुलर मेथड अफ डिजाइन हो र धेरै जसो स्ट्रक्चरहरू कन्क्रिटको स्ट्रक्चर होस् स्टिलको स्ट्रक्चर होस् अरू सबै स्ट्रक्चरहरू लिमिट स्टेट मेथडबाटै डिजाइन गर्न खोज्छन् गर्ने गरिन्छ। हामीले चाहिँ च्याप्टर 2 मा चाहिँ वर्किङ स्ट्रेस मेथडको बारेमा अलिकति केही कुराहरू पढ्छौँ र त्यसपछि आएर च्याप्टर 3 चाहिँ लिमिट स्टेट मेथडको बारेमा पढ्छौँ। अल्टिमेट स्ट्रेस मेथडको बारेमा त्यति कुराहरू हामीले पढ्दैनौँ यहाँ। अब पहिला वर्किङ स्ट्रेस मेथडमा च्याप्टर 2 भनेर सुरु गरौँ। यहाँ जे मैले लेखिसकेका छ त्यो कुराहरू तपाईँहरूले चाहिँ अब यो टिप्दै जानु पर्यो। यो कुराहरू नोट्सको लागि चाहिने कुराहरू हो, त्यही भएर नोट्स चाहिँ बनाइराख्नु पर्यो क्लासमा। यो लेख्छु न हामी, तर अलिक टाइम दिनु पर्यो तपाईले। हुन्छ, तपाईँ भन्नुहोस् न। त्यो नभनेको त मैले कसरी थाहा पाउँछु र भन्नु पर्यो सर एकछिन भनेर म दिइहाल्छु। त्यो नभनेको टिप्ने बेला भन्नु न सर। अनि सबै टिप्ने हो, जे मैले लेखेको छु यहाँ चाहिँ सबै कुराहरू टिप्ने हो। हुन्छ, टिप्ने सर। अब सबभन्दा पहिला त वर्किङ स्ट्रेस मेथडमा चाहिँ इन दिस मेथड अफ डिजाइन मेटेरियल्स आर कन्सिडर टु बी लिनियरली इलास्टिक विदिन सर्टेन लिमिट। अब लिनियरली इलास्टिक भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम। अब स्ट्रेस स्ट्रेन डायग्राम त हामीले अब योभन्दा अघिल्लो क्लासमा पनि डिस्कस गर्यो, थाहा छ हामीलाई स्ट्रेस स्ट्रेन डायग्राम भनेर। अब स्ट्रेस स्ट्रेन डायग्राम चाहिँ जस्तै अब स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम यस्तो खालको हुन्छ। यो यील्ड पोइन्ट भयो, यो चाहिँ अल्टिमेट पोइन्ट भयो। अब स्ट्रेस स्ट्रेन डायग्रामको यो जुन कर्भ छ यहाँ, यो कर्भको सेप कस्तो छ भन्ने आधारमा चाहिँ त्यो मेटेरियलले कस्तो बिहेभियर देखाइरहेछ, इलास्टिक बिहेभियर देखाइरहेछ, नन इलास्टिक बिहेभियर देखाइरहेछ अथवा लिनियरली इलास्टिक बिहेभियर देखाइरहेछ भन्ने कुरा त्यसबाट थाहा हुन्छ। अब यो स्ट्रेट लाइन छ भनेपछि त्यति बेला चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यदि कुनै पनि स्ट्रेस स्ट्रेन डायग्राममा कुनै पनि मेटेरियलको स्ट्रेस स्ट्रेन डायग्राममा स्ट्रेस स्ट्रेन कर्भ चाहिँ स्ट्रेट लाइन छ भने त्यसलाई चाहिँ के बुझ्नु पर्यो भनेदेखि चाहिँ त्यसले लिनियरली इलास्टिक बिहेभियर देखाउँछ। र लिनियरली इलास्टिक बिहेभियर देखाउँछ भन्नुको अर्थ चाहिँ हुक्स ल त हामीलाई थाहा छ। हुक्स ल भनेको के हो? स्ट्रेस इक्वल टु स्ट्रेन इन्टु मोडुलस अफ इलास्टिसिटी। हुक्स ल चाहिँ एप्लाई गर्न सकिन्छ यदि लिनियरली इलास्टिक बिहेभियर देखाएको छ भने। अब सबै मेटेरियलले जस्तै स्टिलले चाहिँ अब स्टिलको अघि भर्खर हामीले जुन स्ट्रेस स्ट्रेन डायग्राम बनायौँ यसमा चाहिँ के देखिन्छ भन्दाखेरि स्टिलले सुरुमा स्ट्रेट लाइन देखाउँछ स्ट्रेस स्ट्रेन डायग्राममा। भन्नुको अर्थ सुरुमा लिनियरली इलास्टिक हुन्छ स्टिल, त्यसपछि चाहिँ के गर्छ यसले नन लिनियर बिहेभियर देखाउन थाल्छ। यस्तो खालको कर्भ हुन्छ, यो चाहिँ स्ट्रेट लाइन हुँदैन। पछि गएर के हुन्छ त्यसले लिनियरली इलास्टिक बिहेभियर देखाउँदैन, नन लिनियर बिहेभियरहरू देखाउन थाल्छ। अब सबै मेटेरियलको यस्तो खालको स्ट्रेस स्ट्रेन डायग्राम हुनुपर्छ भन्ने छैन। अब कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्रामको कुरा गर्ने हो भने कन्क्रिटको केसमा चाहिँ जस्तै यस्तो खालको स्ट्रेस स्ट्रेन डायग्राम हुन्छ। सुरुदेखि नै के त कर्भ छ भनेपछि कन्क्रिटले सुरुदेखि नै इलास्टिक बिहेभियर चाहिँ देखाएको हुँदैन, स्ट्रेट लाइन चाहिँ कहीँ पनि छैन स्ट्रेस स्ट्रेन डायग्राममा। त्यो कारणले कन्क्रिटले लिनियरली इलास्टिक बिहेभियर कुनै पनि बेला देखाउँछ भनेर भन्न सकिँदैन। तर अब यो वर्किङ स्ट्रेस मेथडमा चाहिँ मुख्य एजम्सन नै के हो भन्दाखेरि सबै मेटेरियलले कन्क्रिट होस् स्टिल होस् टिम्बर होस् अथवा अरू जुनसुकै मेटेरियल होस् सबै मेटेरियलले पुरै स्ट्रेस स्ट्रेन डायग्राम होइन केही लिमिट सर्टेन लिमिटभित्र केही लिमिटभित्र, जस्तै लिमिट यहाँ मानेको छ भने त्यो लिमिटभित्र चाहिँ त्यसले के गरेको हुन्छ लिनियरली इलास्टिक बिहेभियर देखाएको हुन्छ अथवा स्ट्रेस स्ट्रेन डायग्राम स्ट्रेट लाइन हुन्छ। त्यसपछि चाहिँ जस्तो सुकै होस् त्यसपछिको मतलब छैन, त्यो लिमिटभित्र चाहिँ स्ट्रेट लाइन हुनु पर्यो। त्यो भएको कारणले त्यस्तो मानिने भएको कारणले सो दिस मेथड इज अल्सो कल्ड इलास्टिक मेथड अफ डिजाइन। यो मेथडलाई हामीले इलास्टिक मेथड अफ डिजाइन पनि भन्ने गरिन्छ, किनभने यसमा चाहिँ स्ट्रेस स्ट्रेन डायग्राममा चाहिँ सुरुमा लिनियरली इलास्टिक बिहेभियर देखाउँछ भनेर मान्छौँ। त्यसपछि आएर अब अर्को चाहिँ फ्याक्टर अफ सेफ्टी।
अब डिजाइन गर्दाखेरि त फ्याक्टर अफ सेफ्टी युज गर्नै पर्छ, किनभने डिजाइन गर्दाखेरि अनसर्टेनिटी अनिश्चितताहरू हुन्छन्। अब अनिश्चितता भनेको चाहिँ जस्तो मेटेरियलको स्ट्रेन्थ, जुन खालको M20 कन्क्रिट भनेर प्रयोग गर्यो त्यो M20 कन्क्रिटको स्ट्रेन्थ 20 नै आउनुपर्छ भन्ने हुँदैन, त्योभन्दा कहिलेकाहीँ कम पनि आइदिन सक्छ। लोड यति लाग्छ भनेर भन्यो, लोड त्योभन्दा अलिक बढी लाग्दिन सक्छ, अथवा अरू कुराहरूको अनिश्चितता हुन्छ, अनसर्टेनिटी हुन्छ। त्यस्ता अनसर्टेनिटीहरूलाई चाहिँ ओभरकम गर्नको लागि, अनसर्टेनिटीहरूलाई हटाउनको लागि चाहिँ सेफ साइडमा बस्नलाई त्यो अनिश्चितताहरूले हामीलाई चाहिँ अनसेफ साइडमा नबसाओस् भनेर फ्याक्टर अफ सेफ्टी युज गर्ने हो। फ्याक्टर अफ सेफ्टी वर्किङ स्ट्रेस मेथडमा कसरी युज गरिन्छ भन्दाखेरि मेटेरियलको स्ट्रेन्थलाई घटाएर, भन्नुको अर्थ जस्तै M20 कन्क्रिटले 20 न्युटन पर एमएम स्क्वायर कम्प्रेसिभ स्ट्रेन्थ क्यारी गर्ने हो भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यसले 20 होइन 20 भन्दा कम क्यारी गर्छ भनेर मानेर डिजाइन गर्छौँ। 20 भन्दा घटाउँछौँ हामीले फ्याक्टर अफ सेफ्टीले, त्यो त्यसरी हामीले फ्याक्टर अफ सेफ्टी प्रयोग गर्छौँ र त्यसरी घटाएर आएको रिड्युस्ड मेटेरियल स्ट्रेन्थ इज कल्ड पर्मिसिबल अर एलाउबल स्ट्रेस अर स्ट्रेन्थ। भन्नुको अर्थ फ्याक्टर अफ सेफ्टीले घटाउँछौँ स्ट्रेन्थलाई र घटेको स्ट्रेन्थलाई हामीले के भन्छौँ, पर्मिसिबल अर एलाउबल स्ट्रेन्थ भनेर भन्ने गरिन्छ। भन्नुको अर्थ पर्मिसिबल अर एलाउबल स्ट्रेन्थ इक्वल टु क्यारेक्टरिस्टिक स्ट्रेन्थ डिभाइड बाई फ्याक्टर अफ सेफ्टी। क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको त अस्ति पनि हामीले हेरेका छौँ। अब M20 कन्क्रिटको क्यारेक्टरिस्टिक स्ट्रेन्थ 20 हो, 20 डिभाइड बाई फ्याक्टर अफ सेफ्टी गरेर आउँदाखेरि के हुन्छ, त्यसलाई पर्मिसिबल अथवा एलाउबल स्ट्रेन्थ भनेर भनिन्छ। यो कुरा लेख्नु पर्यो, पर्मिसिबल अथवा एलाउबल स्ट्रेन्थ भनेको के हो भनेर। अब हामीले चाहिँ पर्मिसिबल अथवा एलाउबल स्ट्रेन्थ प्रयोग हुने गरेर डिजाइन गर्ने कारणले चाहिँ यो मेथडको अर्को नाम पनि के भनिन्छ भन्दाखेरि एलाउबल स्ट्रेन्थ डिजाइन मेथड पनि भन्ने गरिन्छ। यो मेथडको अर्को नाम एलाउबल स्ट्रेन्थ डिजाइन मेथड भनेर पनि भन्ने गरिन्छ। अब हामीलाई चाहिँ अर्को पोइन्टमा के लेख्नु पर्यो, यो पोइन्ट वाइज जुन मैले यहाँ लेखिरहेको छु यी सबै कुराहरू लेखौँ है। जुन बिचबिचमा मैले यसो एक्सप्लेन गर्नलाई के कुरा लेख्छु तिनीहरू नलेखे पनि भयो, तर यहाँ जुन पहिलेदेखि लेखिरहेको छ यी कुराहरू चाहिँ लेख्नु पर्यो। अब एलाउबल स्ट्रेन्थ आर डिटरमाइन्ड फ्रम क्लज B2 पेज नम्बर 80 अथवा 81 मा चाहिँ IS 456 है। यो कोड अब हामीले फ्रिक्वेन्टली युज गरिराख्ने कोड हो। IS 456 को क्लज B2 अथवा पेज नम्बर 80 र 81 मा डिफ्रेन्ट मेटेरियलहरूको एलाउबल स्ट्रेन्थहरू दिएको छ। त्यहाँ एकचोटि हेरेपछि हामीले पछि अब क्यालकुलेसन्सहरू गर्दाखेरि त हेर्छौँ नै, त्यसलाई थाहा पाउँछौँ। तपाईहरुले त्यहाँ एकचोटि हेरेपछि थाहा पाउन सक्नुहुन्छ कि कसरी कुन कुन स्ट्रेन्थहरू दिएको रहेछ। र यो वर्किङ स्ट्रेस मेथडको बेसिक कन्सेप्ट चाहिँ के हो भन्दाखेरि लोडको कारणले डेभलप भएको स्ट्रेस। अब लोडको कारण जस्तै बीममा लोड लाग्ने भनेको युडिएल को कारणले बीममा के आउँछ, बेन्डिङ मोमेन्ट आउँछ। त्यो बेन्डिङ मोमेन्ट भनेको लोड भयो। त्यो लोडको कारणले डेभलप भएको स्ट्रेस भनेको बेन्डिङ स्ट्रेस भयो। अब बेन्डिङ मोमेन्टमा के हुन्छ, न्युट्रल एक्सिस हुन्छ, न्युट्रल एक्सिसको एकातिर टेन्सन हुन्छ, अर्कोतिर के हुन्छ, कम्प्रेसन हुन्छ। अब त्यो टेन्सनलाई बेन्डिङ टेन्साइल स्ट्रेस भनेर भन्छौँ, कम्प्रेसनलाई बेन्डिङ कम्प्रेसिभ स्ट्रेस भनेर भन्छौँ हामीले। यो मेथडको डिजाइन गर्ने मुख्य कन्सेप्ट नै के हो भन्दाखेरि लोडको कारणले डेभलप भएको स्ट्रेस चाहिँ एलाउबल स्ट्रेस भन्दा बढी हुनु हुँदैन। भन्नुको अर्थ अब यसलाई चाहिँ फिगर बनाएर हामीले एक्सप्लेन गरेन अलि सजिलो होला। लोडको कारणले डेभलप भएको स्ट्रेस चाहिँ एलाउबल स्ट्रेस भन्दा बढी हुनु भएन। भन्नुको अर्थ जस्तै फर इक्जाम्पल मैले यहाँ चाहिँ कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम बनाएँ। कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम यस्तो खालको हुन्छ। अब यो चाहिँ के भयो, यो चाहिँ म्याक्सिमम कन्क्रिटले धान्न सक्ने स्ट्रेस। यही स्ट्रेसलाई के भनिन्छ, क्यारेक्टरिस्टिक स्ट्रेस भनिन्छ।
क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ कन्क्रिट M20 कन्क्रिटको लागि यो भ्यालु 20 हुन्छ। अब यसपछि हामीले के गर्यौँ, सर्टेन फ्याक्टर अफ सेफ्टीले यो भ्यालुलाई घटायो, घटाएपछि यहाँ पोइन्ट आयो, यो पोइन्ट भनेको क्यारेक्टरिस्टिक स्ट्रेन्थ डिभाइडेड बाई फ्याक्टर अफ सेफ्टी भयो, यो पोइन्टको भ्यालु हो। योलाई चाहिँ के भन्यो हामीले, एलाउबेल स्ट्रेस भनेर भन्यौँ। अब यो कन्क्रिटमा लोडको कारणले जुन लोड लाग्छ स्ट्रक्चरमा, त्यो लोडको कारणले डेभलप भएको स्ट्रेस योभन्दा बढी माथितिर जान भएन, यतातिर जान पाएन, यतातिर योभन्दा तलै हुनु पर्यो। त्यही भनेको छ बेसिक कन्सेप्ट अफ दिस मेथड इज स्ट्रेस डेभलप ड्यू टु क्यारेक्टरिस्टिक लोड सर्भिस लोड सुड बी विदिन एलाउबेल स्ट्रेस, योभन्दा कममा यतापट्टि हुनु पर्यो स्ट्रेस, योभन्दा माथि जान पाएन, त्यो तरिकाले हामीले डिजाइन गर्नु पर्यो। र सर यो फिगर के हो सर? यो त कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्रामको फिगर बनाएँ मैले, त्यसमा चाहिँ अब एलाउबेल स्ट्रेस देखाउन खोजिरहेको हो। अब यसमा चाहिँ सुरुमै हामीले के बनाएको थियौँ भन्दाखेरि यो वर्किङ स्ट्रेस मेथडमा हामीले चाहिँ जुनसुकै मेटेरियल भए पनि त्यसको चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम सुरुवाती केही फेजमा चाहिँ त्यसले चाहिँ लिनियरली इलास्टिक बिहेभियर देखाउँछ भनेर भनेको थियो। त्यो भन्नुको अर्थ सुरुमा चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम लिनियरली इलास्टिक हुन्छ भनेर भनेको छौँ। त्यो कहाँसम्म हुनु पर्यो, एलाउबेल स्ट्रेससम्म। अब यो एलाउबेल स्ट्रेससम्म यो लाइन चाहिँ हामीले के मान्छौँ भन्दाखेरि स्ट्रेट लाइन हो भनेर मान्छौँ, त्यो अनुसारले डिजाइन गर्छ। अब स्टिलमा त सुरुमा स्ट्रेट लाइन नै हुन्छ स्टिलको स्ट्रेस स्ट्रेन डायग्राममा, यो कन्क्रिटको भयो। अब स्टिलको बनाउने हो भने, जस्तै स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम बनाउने हो भने जस्तै अब स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम यस्तो खालको हुन्छ। अब स्टिलको इल्ड पोइन्ट भनेको यो भयो, यो भनेको इल्ड स्ट्रेस Fy, यसलाई क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेर भन्न सकिन्छ। अब यसलाई फ्याक्टर अफ सेफ्टीले डिभाइड गर्यो, यो पोइन्ट आयो, Fy डिभाइडेड बाई फ्याक्टर अफ सेफ्टी भयो। भनेपछि यो पोइन्ट के भयो, एलाउबेल स्ट्रेस भयो स्टिलको। अब यहाँ के हुने भयो, योभन्दा स्ट्रेस चाहिँ माथि जान पाइएन। र अर्को कुरा के हुनु पर्यो, यो चाहिँ स्ट्रेट लाइन हुनु पर्यो। अब यो त स्ट्रेट लाइन हुन्छ नै, स्टिलकोमा त हुन्छ, अब ओरिजिनली नै हुन्छ, त्यो भएर स्टिलमा चाहिँ त्यो गाह्रो भयो भने त्यो कुराले केही फरक पारेन। यो लाइन कम्तीमा यहाँसम्म स्ट्रेट लाइन हुनु पर्यो, योभन्दा माथि भए पनि फरक परेन, कम्तीमा एलाउबेल स्ट्रेस भन्ने पोइन्टसम्म स्ट्रेट लाइन हुनु पर्यो। त्यसपछि आएर अब यो कन्क्रिटको केसमा चाहिँ के भयो भन्दाखेरि एलाउबेल स्ट्रेससम्म स्ट्रेस स्ट्रेन डायग्रामको यो लाइन स्ट्रेट लाइन हुनुपर्छ भनेर वर्किङ स्ट्रेस मेथडले भन्यो, तर हुँदैन। त्यो भएर हामीले चाहिँ वर्किङ स्ट्रेस मेथड प्रयोग गर्दाखेरि त्यहाँ के मान्छौँ भन्दाखेरि कन्क्रिटको सुरुवाती फेजमा चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम केही समयको लागि एलाउबेल स्ट्रेससम्मको लागि चाहिँ स्ट्रेट लाइन हुन्छ भनेर मान्छौँ। तपाईहरुले यो फिगर पनि बनाइराख्नु भयो भने ठिक हुन्छ होला। केही यसमा केही कुराहरु छन् भने सोध्नुस्।
भयो है फिगर। अब यसपछि वर्किङ स्ट्रेस मेथडमा चाहिँ हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि फ्लेक्सुरल मेम्बर। अब डिफ्रेन्ट खालका मेम्बरहरू हुन्छन्, जस्तै अब स्ट्रक्चरमा हुने मेम्बरहरूमा चाहिँ एउटा चाहिँ टेन्साइल मेम्बर हुन्छ है। टेन्साइल मेम्बरमा जसमा चाहिँ एक्जियल टेन्साइल फोर्स आउँछ। जस्तै टेन्साइल मेम्बर भनेको जुनमा चाहिँ सिधै टेन्साइल फोर्स लागेको छ, अब यो ट्रसमा हुन्छ। अर्को मेम्बर हुन्छ कम्प्रेसन मेम्बर। अर्को मेम्बर भनेको कम्प्रेसन मेम्बर। कम्प्रेसन मेम्बर भनेको जुनमा चाहिँ कम्प्रेसिभ फोर्स लाग्यो, यो पनि ट्रसमा पनि हुन्छ, बिल्डिङहरूमा पनि हुन्छ। कलुमहरू भनेको कम्प्रेसन मेम्बर भयो। त्यसपछि अर्को मेम्बर के हुन्छ, फ्लेक्सुरल मेम्बर। फ्लेक्सुरल मेम्बर, फ्लेक्सुरल मेम्बर भनेको यस्तो मेम्बर जसमा चाहिँ बेन्डिङ मोमेन्ट लागेको हुन्छ। अब इक्जाम्पलको रूपमा भन्ने हो भने फ्लेक्सुरल मेम्बरको रूपमा बिम फ्लेक्सुरल मेम्बर हो, त्यसमा बेन्डिङ मोमेन्ट लागेको हुन्छ। स्ल्याब फ्लेक्सुरल मेम्बर हो, त्यहाँ पनि बेन्डिङ मोमेन्ट लाग्छ, त्यो पनि बाङ्गिन खोज्छ। भनेपछि अब यस्ता मेम्बरहरू जहाँ जहाँ बेन्डिङ मोमेन्ट आउँछ ती सबै मेम्बरहरू चाहिँ के भयो, फ्लेक्सुरल मेम्बरहरू भनेर भनिन्छ। अब अहिले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि वर्किङ स्ट्रेस मेथड प्रयोग गरेर फ्लेक्सुरल मेम्बरको एनालाइसिस कसरी गर्ने भन्ने कुरा हेर्छौँ। भनेपछि अब नेक्स्ट टपिक हाम्रो के छ, एनालाइसिस अफ फ्लेक्सुरल मेम्बर युजिङ वर्किङ स्ट्रेस मेथड। अब यसका लागि चाहिँ के एजम्पसन्सहरू हामीले फलो गर्नुपर्छ है, एजम्पसन्सहरू फलो गर्नुपर्छ। अब के एजम्पसन्सहरूको आधारमा चाहिँ हामीले एनालाइसिस गर्छौँ भन्ने कुराहरू हेरौँ। पहिलोमा चाहिँ अब एजम्पसन्स फर एनालाइसिस अफ फ्लेक्सुरल मेम्बर, यो चाहिँ अब टिपिराख्नु चाहिँ महत्त्वपूर्ण छ। एजम्पसन्सहरू सोधिरहेको पनि हुन्छ इक्जाममा, के एजम्पसन्सहरूको आधारमा चाहिँ हामीले अब मेम्बरहरूको एनालाइसिस गर्छौँ भनेर। पहिलो एजम्पसन के छ भन्दाखेरि बोथ स्टिल एन्ड कन्क्रिट आर कन्सिडर होमोजिनियस एन्ड आइसोट्रोपिक। अब यो बेसिक एजम्पसन भइहाल्यो, लगभग सबै ठाउँमा प्रयोग हुने। होमोजिनियस र आइसोट्रोपिक छ भनेर मानिएको छ भनेर मानिन्छ। अब होमोजिनियस भनेको कस्तो खालको भन्दाखेरि चाहिँ यदि जस्तै कुनै बिम छ, यस्तो कन्क्रिटको बिम छ, यो कन्क्रिटको बिमभित्र कन्क्रिट होमोजिनियस भन्नुको अर्थ यो ठाउँको कन्क्रिट लिए पनि कन्क्रिटको प्रोपर्टी त्यो नै छ, यो ठाउँको कन्क्रिट लिए पनि कन्क्रिटको प्रोपर्टी त्यो नै छ। जुन पनि ठाउँको कन्क्रिट लिए पनि त्यो कन्क्रिटको प्रोपर्टी सेम छ भने त्यसलाई होमोजिनियस भनेर मान्छौँ। भनेपछि कन्क्रिटको प्रोपर्टी चाहिँ सेम छ एउटा बिमभरि, स्टिलको प्रोपर्टी चाहिँ सेम छ एउटा बिमभरि, भनेपछि त्यसलाई चाहिँ होमोजिनियस भनेर हामीले मान्ने गर्छौँ। अब आइसोट्रोपिक भनेको कस्तो भन्दाखेरि चाहिँ अब कन्क्रिट र स्टिललाई आइसोट्रोपिक भन्न पाउनको लागि चाहिँ के हुनुपर्छ, जस्तै कन्क्रिटको हामीले क्युब बनायौँ, कन्क्रिटको क्युब बनायौँ। अब यो कन्क्रिटको क्युबको 6वटा फेस हुन्छ, क्युबको हामीलाई त्यो थाहा छ। त्यो 6वटा फेसमध्ये जुनसुकै फेसबाट पनि लोड लगायो भने यदि त्यसको चाहिँ रिजल्ट सेम आउँछ भने त्यसलाई चाहिँ आइसोट्रोपिक मेटेरियल भनेर भन्न सकिन्छ। जुनसुकै फेसबाट लोड लगायो भने पनि रिजल्ट सेम आउँछ भने त्यसलाई आइसोट्रोपिक मेटेरियल भनेर भन्न सकिन्छ। अब हामीले यहाँ के मान्छौँ, कन्क्रिट पनि आइसोट्रोपिक हो, स्टिल पनि आइसोट्रोपिक हो भनेर मान्छौँ। भनेपछि कन्क्रिटको पनि हाम्रो सानो एउटा क्युब बनाएर ल्याबमा चाहिँ त्यो क्युबमा जुनसुकै फेसबाट लोड लगाए पनि यदि लोडको रिजल्ट चाहिँ सिमिलर आउँछ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ, आइसोट्रोपिक भनेर मान्छौँ। त्यसपछि आएर अर्को एजम्पसन के भनेको छ भन्दाखेरि बोथ स्टिल एन्ड कन्क्रिट सोज लिनियरली इलास्टिक बिहेभियर विदिन एलाउबल स्ट्रेस। अब अघि गरेकै कुरा हो यो, स्टिलले पनि कन्क्रिटले पनि आफ्नो एलाउबल स्ट्रेस, अब एलाउबल स्ट्रेस भनेको क्यारेक्टरिस्टिक स्ट्रेस डिभाइड बाई फ्याक्टर अफ सेफ्टी, त्यहाँभित्र चाहिँ दुईटैले के गर्छ,
लिनियरली इलास्टिक बिहेभियर देखाउँछ अथवा यो लाइन चाहिँ स्ट्रेट लाइन हुन्छ भनेर भनेको छ। त्यो कुरा अघि पनि देखाएको थियो, यही फिगर अघि पनि बनाएको छ अघि भर्खर। यहाँ दुईटा यो कन्क्रिट र स्टिलको, यो कन्क्रिट र स्टिलको हो है, स्ट्रेस लेखेको छु मैले, स्टिल हो यो कन्क्रिट र स्टिलको फिगर। यहाँ पनि त्यही बनाएको छ। यो दोस्रो एजम्पसन। त्यसपछि आएर तेस्रो एजम्पसन लेख्नु पर्यो। तेस्रो एजम्पसन लेख्नुहोस् त्यहाँ, सेक्सन प्लेन बिफोर बेन्डिङ रिमेन्स प्लेन आफ्टर बेन्डिङ। त्यो फिगर एकचोटि देखाउनु सर माथि। यो कन्क्रिटको स्ट्रेस स्ट्रेन डायग्राम भनेर बनाएको हुन्छ, यो कन्क्रिटको हो। म अघि पनि बनाएको थिएँ, सानो अघि थियो। यो चाहिँ क्यारेक्टरिस्टिक स्ट्रेस एफसीके। यदि यो M20 कन्क्रिट हो भने यो भ्यालु चाहिँ कति हुन्छ, 20 हुन्छ, 20 न्युटन पर एमएम स्क्वायर। र यो भनेको एलाउबल स्ट्रेसको पोइन्ट। यहाँसम्म मात्र अब स्ट्रेस डेभलप हुन पाउँछ वर्किङ स्ट्रेस मेथडमा। भयो ल, ठिक छ। अब यसपछि अर्को एजम्पसन चाहिँ के छ भन्दाखेरि सेक्सन प्लेन बिफोर बेन्डिङ रिमेन्स प्लेन आफ्टर बेन्डिङ। अब यहाँ भन्नुको अर्थ के भन्दाखेरि चाहिँ जस्तै अब यसलाई चाहिँ फिगर बनाएर देखाउँदा हामीलाई सजिलो हुन्छ। अब यहाँ फिगर बनाएको छ, पहिला यो फिगर हेरौँ म जुन अहिले बनाउन गइरहेको छु। त्यो भनेपछि तपाईँहरूलाई चाहिँ मैले अघि बनाएको फिगर बुझ्न सजिलो हुन्छ। मैले एउटा बिम बनाएँ यहाँ, जस्तै एउटा बिम छ। यो बिमको कुनै पनि ठाउँमा क्रस सेक्सन काटेर हेरौँ, कुनै पनि ठाउँमा क्रस सेक्सन काटेर, जस्तै यहाँ क्रस सेक्सन काटेर हेरौँ, यो ठाउँमा क्रस सेक्सन काट्दाखेरि यो बिमको क्रस सेक्सन भयो। सेक्सन प्लेन बिफोर बेन्डिङ। अब यो बिम बेन्डिङ हुनुभन्दा पहिलाको हो। त्यति बेला चाहिँ यदि यो क्रस सेक्सन चाहिँ प्लेन छ भने, प्लेन भनेको चाहिँ अब समथर अथवा त्यहाँ चाहिँ लाइनहरू तान्दाखेरि त्यो लाइनहरू स्ट्रेट लाइन हुन्छन् भने, त्यो प्लेन छ भने बेन्डिङ भइसकेपछि पनि, अब बेन्डिङ भयो यो बिम बेन्डिङ भएर यसरी बाङ्गियो, बिम चाहिँ यसरी बेन्डिङ भयो, यसरी बेन्डिङ भयो बिम चाहिँ, यसरी बेन्डिङ भयो। यसरी बिम चाहिँ बेन्डिङ भयो। यसरी बिम बाङ्गियो। बेन्डिङ भइसकेपछि पनि त्यो सर्फेस चाहिँ के हुनु पर्यो, प्लेन नै हुनु पर्यो। भन्नुको अर्थ यो चाहिँ अब के भयो, रोटेट होला यसरी। त्यो सर्फेस चाहिँ बेन्डिङ भइसकेपछि पनि प्लेन नै हुनु पर्यो। बेन्डिङ हुनु भनेको चाहिँ रोटेसन हुनु हो है, बेन्ड हुनु भनेको चाहिँ। भन्नुको अर्थ त्यसलाई चाहिँ के हुन्छ, कुनै पनि बिममा चाहिँ हामीले बेन्डिङ हुनुभन्दा अगाडि क्रस सेक्सन जुन काट्यौँ, त्यो क्रस सेक्सन चाहिँ बेन्डिङ हुँदाखेरि चाहिँ के हुन्छ, त्यो रोटेट भएर आउँछ सर्टेन एङ्गलमा। त्यसरी रोटेट हुने प्रक्रियालाई हामीले बेन्डिङ भनेर भन्छौँ। त्यो बेन्डिङ हुनुभन्दा अगाडि सर्फेस प्लेन छ भने पछि पनि प्लेन हुनु पर्यो। यही कुरालाई मैले यहाँ बनाएँ।
यो फिगरमा यो नबनाए पनि यो चाहिँ बनाउनुस् यतापट्टिको फिगर। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ जस्तै एउटा बीम छ, यो बीमको यो क्रस सेक्सन यो चाहिँ बेन्डिङ हुनुभन्दा अगाडिको पोर्सन हो। यो चाहिँ बेन्डिङ हुनुभन्दा अगाडि, बेन्डिङ हुनुभन्दा अगाडि यो क्रस सेक्सन चाहिँ के छ भर्टिकल छ अथवा प्लेन छ। त्यो यो लाइनहरू चाहिँ के छ स्ट्रेट लाइन छ। अब त्यहाँ चाहिँ बेन्डिङ भयो, बेन्डिङ भइसकेपछि रोटेसन हुन्छ। रोटेसन हुँदाखेरि के हुन्छ बीमका सबै क्रस सेक्सनहरू, मैले यहाँ एउटा क्रस सेक्सन देखाएको छु, यस्तो बीममा चाहिँ इन्फाइनाइट नम्बर अफ क्रस सेक्सन हुनसक्छ। बीममा त क्रस सेक्सन चाहिँ जति पनि हुनसक्छ, इन्फाइनाइट नम्बर अफ क्रस सेक्सन काट्न सकिन्छ। बीमका क्रस सेक्सनहरूमा रोटेसन हुन्छ। रोटेसन के को एबाउटमा हुन्छ भन्दाखेरि न्युट्रल एक्सिसको एबाउटमा रोटेसन हुन्छ। न्युट्रल एक्सिसको एबाउटमा रोटेसन हुन्छ। रोटेसन भइसकेपछिको बीमको त्यो क्रस सेक्सन चाहिँ यो भयो। यो चाहिँ रोटेसन भइसकेपछिको भयो। र यहाँ के भनिएको छ भन्दाखेरि रोटेसन भइसकेपछि अथवा बेन्डिङ भइसकेपछि पनि त्यो प्लेन नै हुनुपर्छ। भन्नुको अर्थ यो लाइन चाहिँ स्ट्रेट लाइन हुनु पर्यो, यो लाइनहरू स्ट्रेट लाइन हुनु पर्यो। त्यसलाई चाहिँ हामीले यहाँ देखायौँ, यो कुरालाई चाहिँ यहाँ देखाएको छ। यसरी के गरेर देखाइयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ 2D मा देखाइयो, यतापट्टिबाट देखिने भ्यू, यो साइडबाट हेर्दाखेरिको। त्यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ यो लाइन भनेको चाहिँ बीम चाहिँ बेन्ड हुनुभन्दा अगाडिको लाइन भयो, यो लाइन। त्यसपछि आएर यो न्युट्रल एक्सिस भयो। यो न्युट्रल एक्सिसको एबाउटमा बेन्डिङ हुन्छ, रोटेसन हुन्छ। त्यसपछि आएर यो चाहिँ के भयो, अब त्यो लाइन त्यो बीम चाहिँ त्यो क्रस सेक्सन चाहिँ रोटेसन भइसकेपछिको हो। यहाँ कालो यो जुन लाइन थियो यो लाइन चाहिँ रोटेसन भएर यता आयो। यो चाहिँ एङ्गल अफ रोटेसन यसरी टिप भन्न सकिन्छ हामीले। यहाँ के हुनु पर्यो, जुन लाइन चाहिँ बेन्डिङ हुनुभन्दा अगाडि स्ट्रेट लाइन थियो त्यो लाइन चाहिँ बेन्डिङ भइसकेपछि पनि यो के हुनु पर्यो स्ट्रेट लाइन हुनु पर्यो। भन्नुको अर्थ यो पनि स्ट्रेट लाइन हो, स्ट्रेट लाइन। यो पनि के हो स्ट्रेट लाइन हो। बेन्डिङ हुनुभन्दा अगाडि प्लेन थियो भनेपछि बेन्डिङ भइसकेपछि पनि प्लेन नै रहनुपर्छ भन्नुपर्दा यो हो। अब यो डायग्रामबाट हामीले एउटा कुरा के देख्न सकिन्छ भन्दाखेरि चाहिँ जहाँ न्युट्रल एक्सिस छ, अब यो यहाँ भएको लाइन चाहिँ रोटेसन भएर यसरी आयो भन्नुको अर्थ यो पोइन्ट चाहिँ यहाँ सर्यो, यो पोइन्ट चाहिँ यहाँ सर्यो, यो पोइन्ट चाहिँ यहाँ सर्यो भन्नुको अर्थ हो। भनेपछि डिफर्मेसन भइरहेछ, आफ्नो पोजिसनबाट अरू पोजिसनमा सरिरहेछ पोइन्टहरू, डिफर्मेसन भइरहेछ। अब त्यो डिफर्मेसनलाई हामीले स्ट्रेनको टर्ममा पनि भन्न सकिन्छ। र यसबाट के भन्न सकिन्छ, न्युट्रल एक्सिसमा डिफर्मेसन भएको छैन, न्युट्रल एक्सिसमा भएको पोइन्ट जहाँको त्यही छ, किनभने त्यसको एबाउटमा रोटेसन भइरहेछ। र न्युट्रल एक्सिसभन्दा जति पर जाँदै गयो त्यहाँ चाहिँ के भइरहेछ, डिफर्मेसन चाहिँ अथवा स्ट्रेन चाहिँ लिनियरली बढ्दै गएको छ। यो लिनियरली बढ्दै गएको त्यहाँ देखिएको छ। त्यसबाट हामीले कन्क्लुजनमा के भन्न सकिन्छ, बेन्डिङ स्ट्रेन, बेन्डिङ मोमेन्टको कारणले डेभलप भएको स्ट्रेन चाहिँ विल बी 0 एट न्युट्रल एक्सिस एन्ड इट भेराइज लिनियरली बियोन्ड न्युट्रल एक्सिस। भन्नुको अर्थ त्यो न्युट्रल एक्सिसभन्दा माथि र तल लिनियरली बढ्दै जान्छ। यो फिगर बनाउनुस्, बनाउनै गर्नुस् एकैछिन।
त्यसपछिको अर्को एजम्सन, चौथो एजम्सन चाहिँ के हो, परमिसिबल स्ट्रेसेस आर डिटरमाइन्ड फ्रम क्लज B2 अफ IS 456। परमिसिबल स्ट्रेसेसहरूको भ्यालुहरू चाहियो भने कोडको क्लज B2 बाट लिन सकिन्छ। अघि पनि यो कुरा लेखेका थियौँ, B2 भनेको पेज नम्बर 80 र 81 मा छ, त्यो कुरा अघि भर्खर लेखेका पनि छौँ। त्यसपछि आएर अब पाँचौँ एजम्सन। पाँचौँ एजम्सनमा यहाँ के लेखेको छ भन्दा के छ भन्दाखेरि when steel or concrete reaches to its permissible value अथवा at maximum load, it is assumed that concrete in tension is ineffective। भन्नुको अर्थ जस्तै कुनै एउटा बिम छ है, त्यो बिमले चाहिँ म्याक्सिमम जति लोड धान्न सक्ने हो त्यो लोड लागेको बेला, बिमले म्याक्सिमम जति लोड धान्न सक्ने हो त्यो लोड लागेको बेला, त्यो लोड लागेको बेला के हुन्छ भन्दाखेरि चाहिँ कन्क्रिट, अब बिममा त के हुन्छ, आरसिसी बिममा कन्क्रिट पनि हुन्छ स्टिल पनि हुन्छ। त्यति बेला चाहिँ के हुन्छ, कि त अब कन्क्रिट आफ्नो परमिसिबल भ्यालु पुग्या हुन्छ,